Thank you.
नमस्कार सुरुमा शिक्षक सर विद्यार्थीलाई नमस्कार सुरुमा शिक्षक सर विद्यार्थीलाई शिव हुन्छ गुरुमा शिक्षा दिने ज्ञान सिकाउने शिव हुन्छ गुरुमा शिक्षा दिने ज्ञान सिकाउने हे वस्तु गल्ला बाडा ताजा कोट गाउँपालिका हे वस्तु गल्ला बाडा ताजा कोट गाउँपालिका हे बाट आयो टाडा के अर्गानिक छानी लै जाऊ हे बाट अर्गानिक छानी लै जाऊ छल बाटो रमाइलो हुँदो झुमा झुम झुम गन्ची फुल लार चुडी छमा छम हातको कलमै रहँदो झुमा झुम झुम सुत्ता डुल लार चुडी छमा छम आठ पास गऱ्यौँ नौ पास गऱ्यौँ झुमा झुम झुम दस कलास पढ्दैछौ चुडी छमा छ दिल काटियो बिच आयो झुमा झुम झुम शिखर चढ्दैछौ चुडी छमा छ मन्दिरमा पूजा गर्छन् झुमा झुम झुम नदी नाला जुवार चुडी छमा छ कहिल्यै पनि बिर्सने नै झुमा झुम झुम शिव सरको मुहार चुडी छमा छ कहिल्यै पनि बिर्सने नै झुमा झुम झुम शिव सरको मुहार चुडी छमा छ। Thank you.